घन्टाको बाटो हाँसोले भरियो हरेक माइलमा नाउँचा जाग्यो रियो पछाडि गन्दै थियो गाडीहरू रणवीर छेउमा सुनाउँथ्यो किस्साहरू दुई भाइको रौनकको गाडी भरि गुन्जियो यो यात्रा सपना जस्तै सबैलाई मन पर्यो टाढैबाट सुनियो गर्जनको आवाज गाडी रोकेर हेर्यौं भयो हामी सम्मोहित रियो करायो हेर हेर त्यो पानी रणवी दौडियो भयो झन् जवानी यो गाडी थियो धौडना उज्यालोको पर्दा यो पल कहिल्यै नबिर्सने जीवनको सम्झना हे नियाग्रा तिमीले लियो हाम्रो सास अनुहारमा पानीका थोपा अद्भुतको एहसास रियो र रणवीरको हाँसो झरनासँग मिसियो परिवारसँगै भयो यो हाम्रो खुसीको ठाउँ नियाग्रा नियाग्रा हाँसो छ सबैको झरनाको छेउमा हिँड्यौं शक्ति अनुभव गर्यौं पानी खुसेको ठाउँमा उभिएर हेर्यौं रियो अचम्मित आँखा फराकिला रणवीर भन्छ यो हो असली नजारा हजारौं तस्बिर खिच्यौं तर पुग्दैन वर्णन त्यो पलको सुन्दरता मनले गर्छ स्मरण दुईजना दौडँदै पानीमा भिज्दै खुसीले नाच्दै गीत गाउँदै अब रातमा बत्तीहरू झरनामा रङ्ग भर्छन् ज्याकेट बेर्दै हामी सबै न्यानो हुन्छौँ रियो भन्छ फेरि आउनु पर्छ रणवीर थप्छ सँगै सबैजना आउनु पर्छ थोरै थकी त थोरै चिसो तर वास्ता छैन यो सम्झना सधैँ रहनेछ यो माया अमर छ हे नियाग्रा तिमीले लियो हाम्रो सास अनुहारमा पानीका थोपा अद्भुतको एहसास रियो र रणवीरको हाँसो झरनासँग मिसियो परिवारसँगै भयो यो हाम्रो खुसीको ठाउँ नियाग्रा नियाग्रा अगाडि हेर सबैको रोमा जब हामी बुढा हुनेछौँ फर्केर हेर्नेछौँ यो यात्राको कुरा मुस्कानसँग सम्झनेछौँ रियो ठुलो हुनेछ रणवीर पनि जवान तर यो दिनको कथा रहनेछ अमिट बयान रियोको आँखामा झरना रणवीरको मुस्कान हाम्रो परिवारको यो हो सुन्दर पहिचान यो केवल झरना थिएन दृश्य मात्र थिएन यो हामी थियौँ यो माया थियो यो परिवार थियो हे नियाग्रा तिमीले लियो हाम्रो सास अनुहारमा पानीका थोपा अद्भुतको एहसास रियो र रणवीरको हाँसो झरनासँग मिसियो परिवारसँगै भयो यो हाम्रो खुसी
यहाँ बस शीतल रहेछ त दामी छ त यहाँ। यहाँ चाहिँ ज्याकेट काम आउने भयो हाम्रो। यो पछाडि गन्दै थियो गाडीहरू, रणवीर छेउमा सुनाउँथ्यो किस्साहरू। दुई भाइको रौनकको गाडी भरि गुन्जियो यो यात्रा सपना जस्तै सबैलाई मन पर्यो। टाढैबाट सुनियो गर्जनको आवाज, गाडी रोकेर हेर्यौँ भयो हामी सम्मोहित। रियो करायो हेर हेर त्यो पानी, रणवीर दौडियो भयो झन् जवानी। अगाडि थियो धौडना उज्यालोको पर्दा, यो पल कहिल्यै नबिर्सने जीवनको सम्झना। हे नियाग्रा तिमीले लियो हाम्रो सास, अनुहारमा पानीका थोपा अद्भुतको एहसास। रियो र रणवीरको हाँसो झरनासँग मिसियो, परिवारसँगै भयो यो हाम्रो खुसीको ठाउँ। नियाग्रा नियाग्रा हाँसो छ सबैको आँगुमा। झरनाको छेउमा हिँड्यौँ, शक्ति अनुभव गर्यौँ, पानी खसेको ठाउँमा उभिएर हेऱ्यौँ। रियो अचम्मित आँखा फराकिला, रणवीर भन्छ यो हो असली नजारा। हजारौँ तस्बिर खिच्यौँ तर पुग्दैन वर्णन, त्यो पलको सुन्दरता मनले गर्छ स्मरण। दुईजना दौडँदै पानीमा भिज्दै, खुसीले नाच्दै गीत गाउँदै। अब रातमा बत्तीहरू झरनामा रङ्ग भर्छन्, ज्याकेट बेर्दै हामी सबै न्यानो हुन्छौँ। रियो भन्छ फेरि आउनु पर्छ, रणवीर थप्छ सँगै सबैजना आउनु पर्छ। थोरै थकी त थोरै चिसो त वास्ता छैन, यो सम्झना सधैँ रहनेछ, यो माया मर्छ। हे नियाग्रा तिमीले लियो हाम्रो सास, अनुहारमा पानीका थोपा अद्भुतको रणवीर कहाँ छ? रणवीरको हाँसो झरनासँग मिसियो, परिवारसँगै भयो यो हाम्रो खुसीको ठाउँ। नियाग्रा नियाग्रा हाँसो छ सबैको जब हामी बुढा हुनेछौँ, यो यात्राको कुरा मुस्कानसँग सम्झन्छौँ। यो ठुलो हुनेछ रणवीर पनि जवान हो, तर यो दिनको कथा रहनेछ अमिट बयान। रियोको आँखामा झरना, रणवीरको मुस्कान, हाम्रो परिवारको यो हो सुन्दर पहिचान। यो केवल झरना दृश्य मात्र थिएन, यो हामी थियौँ, यो माया थियो, यो परिवार थियो। हे नियाग्रा तिमीले लियो हाम्रो सास, अनुहारमा पानीका थोपा अद्भुतको एहसास। रणवीरको हाँसो झरनासँग मिसियो, परिवारसँगै भयो यो
गाडी चढ्यौ र हिँड्यौ साथै झन्थाको बाटो हाँसोले भरियो हरेक माइलमा नाउँछ जाग्यो पछाडि गन्दै थियो गाडीहरू रणवीर छेउमा सुनाउँथ्यो किसान दुई भाइको रौनकको गाडी भरि गुन्जियो यो यात्रा सपना जस्तै सबैलाई मन पर्यो गाडीबाट सुनियो गर्जनको गाडी रोकेर हेर्यौं भयो हामी सम्मोहित रियो करायो हेर हेर त्यो पानी रणवी दौडियो भयो झन् जवानी यो गाडी थियो धोर्न उज्यालोको पर्दा यो पल कहिल्यै नबिर्सनु हे तिमीले लियो हाम्रो साथ अनुहारमा पानीका थोपा अद्भुतको एहसास रियो र रणवीरको हाँसो झरनासँग मिसियो परिवारसँगै भयो यो हाम्रो खुसीको ठाउँ नियाग्रा नियाग्रा हाँसो छ सबैको पानी खसेको ठाउँमा उभिएर हेर्यौं रियो अचम्मितका फराकिला रणवीर भन्छ यो हो असली नजारा हजारौं तस्बिर खिच्यौं तर पुग्दैन वर्णन त्यो पलको सुन्दरता मनले गर्छ स्मरण दुईजना दौडँदै पानीमा भिज्दै खुसीले नाच्दै गीत गाउँदै रातमा बत्तीहरू झरनामा रङ्गमा ज्याकेट बेर्दै हामी सबैले रियो भन्छ फेरि आउनु पर्छ रणवीर थप्छ सँगै सबैजना आउनु पर्छ थोरै छ कि त थोरै चिसो तर यो सम्झना सधैँ रहनेछ यो माया अमर छ हे नियाग्रा तिमीले लियो हाम्रो यो ठुलो हुनेछ रणवीर पनि जवानो तर यो दिनको कथा रहनेछ मिठो बयान रणवीरको मुस्कान परिवारको यो सुन्दर खिचिरहेको मैले भिडियो फोटो सारा आइरहेको थिएँ भिडियो सँगसँगै फोटो पनि सबै खिचिरहेको त्यो बच्चा सिक्छ नि
दामी दामी ल गाडी चढ्यो र हिँड्यो घन्टाको बाटो हाँसोले ओए भरियो, कोही उडाउँछ क्या मेरो त माइलमा नाउँछ जाग्यो। रियो पछाडि गन्दै थियो गाडीहरू रणवीर छेउमा सुनाउँथ्यो किस्साहरू। दुई भाइको रौनकको गाडीभरि गुन्जियो यो यात्रा सपना जस्तै सबैलाई मन पर्यो। टाढैबाट सुनियो गर्जनको आवाज, गाडी रोकेर हेऱ्यौँ भयो हामी सम्मोहित। रियो करायो हेर हेर त्यो पानी, रणवीर दौडियो भयो झन् जवानी। यो गाडी थियो धौडेर उज्यालोको पर्दा। अहिले फोटो खिचेर अहिले बेलुका पठाइदिन्छु ल बाजे। हुन्छ हुन्छ बेलुका भइहाल्छ ल अब मेन आएर हाम्रो सास अनुहारमा पानीका थोपा अद्भुतको एहसास। रणवीरको हाँसो झरनासँग मिसियो, परिवारसँगै भयो यो खुसीको ठाउँ। नियाग्रा नियाग्रा हाँसो छ सबैको। झरनाको छेउमा हिँड्यौँ, शक्ति अनुभव गऱ्यौँ, पानी खसेको ठाउँमा उभिएर हेऱ्यौँ। रियो अचम्मित काफरा किला, रणवीर भन्छ यो हो असली नजारा। हजारौँ तस्बिर खिच्यौँ तर पुग्दैन वर्णन, त्यो पलको सुन्दरता मनले गर्छ स्मरण। दुईजना दौडन्दै पानीमा भिज्दै खुसीले नाच्दै गीत गाउँदै। अब रातमा बत्तीहरू झरनामा रङ्ग भर्छन्, ज्याकेट बेर्दै हामी सबै न्यानो हुन्छौँ। रियो भन्छ फेरि आउनुपर्छ, रणवीर थाप्छ सँगै आउनुपर्छ। थोरै थकी त थोरै चिसो तर वास्ता छैन, यो सम्झना सधैँ रहनेछ, यो माया मर्छ। ल बाई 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 हे नियाग्रा, तिमी हो हाम्रो सास, अनुहारमा पानीका थोपा अद्भुतको एहसास। रियो रणवीरको हाँसो झरनासँग मिसियो, परिवारसँगै भयो यो हाम्रो खुसीको जब हामी बुढा हुनेछौँ, फर्केर हेर्नेछौँ, ओ माय गॉड रियली रियो ठुलो हुनेछ, रणवीर पनि जवान। तर यो दिनको कथा रहनेछ मिठो बयान। रियोको आँखामा झरना, रणवीरको मुस्कान। हाम्रो परिवारको यो हो सुन्दर पहिचान। यो केवल झरना थिएन, दृश्य मात्र थिएन, यो हामी थियौँ। रमाइलो भयो। माया थियो, यो परिवार थियो। हे नियाग्रा, तिमीले लियो हाम्रो सास, अनुहारमा पानीका थोपा अद्भुतको एहसास। रियो रणवीरको हाँसो झरनासँग मिसियो, परिवारसँगै भयो यो हाम्रो खुसीको ठाउँ। नियाग्रा हाँसो छ सबैको। उता छेउमा जाउँ राम्रो काम
दूर हिँड्यौँ सात घन्टाको बाटो हाँसोले भरियो हरेक माइलमा उत्साह जाग्यो यो पछाडि गन्दै थियो गाडीहरू रणवीर छेउमा सुनाउँथ्यो किस्साहरू दुई भाइको रौनकको गाडी भरि गुन्जियो यो यात्रा सपना जस्तै सबैलाई मन पर्यो टाढैबाट सुनियो गर्जनको आवाज गाडी रोकेर हेर्यौँ भयो हामी सम्मोहित रियो करायो हेर हेर त्यो पानी रणवी दौडियो भयो झन् जवानी यो गाडी थियो दौड्न उज्यालोको पर्दा यो पल कहिल्यै नबिर्सने जीवनको सम्झना हे नियाग्रा तिमीले लियो हाम्रो सास अनुहारमा पानीका थोपा अद्भुतको एहसास रियो र रणवीरको हाँसो झरनासँग मिसियो परिवारसँगै भयो यो हाम्रो खुसीको ठाउँ नियाग्रा हाँसो छ सबैको झरनाको छेउमा हिँड्यौँ शक्ति अनुभव गर्यौँ पानी खसेको ठाउँमा उभिएर हेऱ्यौँ रियो अचम्मित आँखा फराकिला रणवीर भन्छ यो हो असली नजारा